हेलो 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 वेलकम टु सर्वश्रेष्ठ ब्लग। म चाहिँ आज धेरै पछाडि भ्लगमा आएको छु। अनि म चाहिँ आजको यात्रा भने चाहिँ हाम्रो सानो सैलुङसम्मको सानो सैलुङ दर्शनको लागि आएको छु। अनि हिजो बेलुकै आएको म यता रामेछाप थापा गाउँमा चाहिँ। अनि अब चाहिँ हामी जान लागेको उता सानो सैलुङ। बाइक चाहिँ हाम्रो तल दिदीकोमा राखेको छ, हेर्न सक्नुहुन्छ यहाँको भ्यू। अब हामी चाहिँ तल गएर बाइक लिएर जान्छौँ। लेट्स गो गाइस। हामी चाहिँ यता तल दिदीकोमा जाँदैछौँ। दिदीको जाने बाटो हाम्रो हालेर म चाहिँ ट्याक्क तल गएर बाइकमा अनि माथि सैलुङ जाँदैछ। सक्नुहुन्छ यहाँको बाटो गाइस, रमाइलो छ। तोरीको फुल तोरीको फुल भनेको के हो फेरि? यही हो। हामी चाहिँ यहाँ ठ्याक्क लगाएर दिदी घर आइपुग्यो। बाइक चाहिँ यही बाइक लिएर जाने हामीले सानो ठ्याक्क लगाएर अब एकछिनमा यहाँबाट हिँड्छौँ हामी। अब बाँकी चाहिँ सब बाटोहरू यसो ल्याइहाल्छौँ सकेर चाहिँ सक्नुहुन्छ। गाइस बाख्रा र गाइस, अब हामी चाहिँ यहाँबाट घरबाट निस्केको मन्दिरको लागि। अब यहाँबाट कति टाइम लाग्छ अहिले? अब आधी घन्टाको राइडमा जानु लाग्यो। खासै टाढा छैन, यहीँमा थियो। अब चाहिँ बाटोमा के हुन्छ अनि दुईजना जानु लागेको हालेर म। र अब बाँकी चाहिँ बाटोमा हेरौँला है गाइस। बाई बाई।
गाइस हामी चाहिँ यहाँ लगभग आइसक्यौँ। अब यहीँ पर मात्रै हो, सानो सैलुङ चाहिँ आइसक्यो। बाटो चाहिँ ठिकै छ, बाटो खासै नराम्रो पनि छैन, अफरोड चाहिँ अफरोडै हो। अब एकैछिनमा हामी पुग्नेछौँ सानो सैलुङ चाहिँ। हेर्नु सक्नुहुन्छ यताको रामेछापको चाहिँ हामी तपाईँलाई केही दृश्यहरू देखाउन चाहन्छु। हामी आएको बाटो चाहिँ यही बाटो हुँदै आएको हो। अनि तपाईँ यताबाट नि आउनु सक्नुहुन्छ, अर्को बाटो पनि छ। तपाईँ यो बाटो चाहिँ तलैबाट आउँदैन, मलाई खासै थाहा छैन यो बाटो नि। अनि हामी चाहिँ यो मुनियालबाट हुँदै यो जङ्गलको यो बाटो हुँदै सक्नुहुन्छ, यो बाटो हुँदै यो पारीबाट आएको। त्यो लगभग थापा गाउँबाट चाहिँ हामी 20 मिनटमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ 10 मिनटको राइडमा हामी माथि मन्दिर पुग्नेछौँ। माथि मन्दिरमा गएर हेरौँ ला। बाई बाई। गाइस यहाँ चाहिँ पानी शीतले चाहिँ यस्तो चिसन चिज छ है। जस्तै बाटो नि कम चाहिँ नभनौँ, ठिकै खाले बाटो छ, सिधै सिध छ। वरिपरि बाटो साइडमा एकदम चिप्लो छ बाटो पनि। अब हामी लगभग आइसक्यौँ। सैलुङको गेट चाहिँ यहीँ अगाडि छ। तर मन्दिरमा जानुलाई यति कष्ट छ हुने कहिले, तर चिसो चाहिँ बाबालाई लास्टै खतरा चिज छ क्या। सानो सैलुङ मन्दिर हेर्न सक्नुहुन्छ, प्रवेशद्वार यता छ। तर बाइक यतै राख्ने माथि लानु राख्छ, यहाँ माथि हालेर अझै माथि जान्छ सलाइकिनुपर्छ बाइक। मसला त्यसले मिल्दैन, यहाँ चाहिँ पसल पनि छ, पूजाको सामग्रीहरू पाउने। यहाँ मासतिर जान्छ, यहाँ चाहिँ ट्याक्क हिँड्दै जानुपर्ने हुन्छ। बाइक यहाँ राखेर बाइक चाहिँ जान्छ, तर किन लानु भनेको के हो यस्तो गाई चाहिँ। यहाँबाट चाहिँ पैदल यात्रा सरारा 5 मिनट। शीत हेर्नु सक्नुहुन्छ, यहाँ शीत चाहिँ बवाल छ। शीत यस्तो चिज छ यहाँ त, बवाल चिज छ गाइस, बवाल। मैले फर्स्ट टाइम आएको मन्दिर चाहिँ खासै थाहा छैन मन्दिरको बारेमा। माथि जाँदा माथि पनि छ, यहीँ छ मन्दिर। हेर्न सक्नुहुन्छ गाइस मन्दिर। जय शम्भो सानो सैलुङले जाने चाहिँ खानेपानी यो रहेछ, सिक्नुहुन्छ। हामी चाहिँ यहाँ
यहाँ स्टार्ट हुन्छ हाम्रो राइट। अब माथि चाहिँ मन्दिरको यहाँ बत्ती सत्ती बाल्दै पूजा कार्यक्रम सकिएर अब यहाँबाट भर्याङ लाग्दैछ। हामी चाहिँ भर्याङ चढेर कतिवटा छरिहाल्यो 100 चान्चुन भर्याङ छ अरे, लगभग 200 जति नै हो अरे। यहाँबाट चाहिँ माथि थाहै छ होला तपाईँलाई, सानो सैलुङ मैले भिडियोमा चाहिँ देखाएको थिएँ। गुफामा छ मन्दिर चाहिँ। आज दर्शन गर्न जाँदैछौँ हामी। गाइज आउनु होला तपाईँहरू पनि, यसो दर्शन गर्ने टाइम मिल्यो भने। धेरै भएर यो नहिँड्ने बाटो उकालो स्याहाँ हुँदो रहेछ। चिसो चाहिँ लास्टै चिसो हेर्नु घामै लागेन, घामै थिएन आज र अति चिसो हेर्ने। हामी चाहिँ लगभग आइपुग्यो तलदेखि गर्दै सिँढी भिड चाहिँ आइपुगेको छ। यही डाँडो पछाडि हेर्नु सक्नुहुन्छ। यो चाहिँ खतरा गुफा छ, स्याहाहरू बोल्नै छ भने जय शम्भो। सानसानो आधी फान्ची लगभग आइदियो। सकिन्छु तल राखेको हामी यहाँबाट हिँड्दै लास्टै उकाल्दैछ। भर्याङ छ हिँड्दै। हेर्न सक्नुहुन्छ। जय शम्भो। त्यो मन्दिरभित्र बाँदर छ त्यहाँ। बाँदरले मगर खोज्छ त्यसलाई पनि डराएर मान्छे पनि दर्शन गर्न आउनु भएको छ। कताबाट अहिले तलबाट माथि के देखो गाडी ट्याक्क मन्दिरमा आयो हेर्न सक्नुहुन्छ। माला चाहिँ टन्नै रहेछ है। मन्दिरबाट बाहिर देख्ने दृश्यहरू चाहिँ मन्दिरमा ठ्याक्क यस्तो छ। तर बाँदर लास्टै बाँदर रहेछ। यो चाहिँ मन्दिर माथिको दृश्य। हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भगवान् थान बत्ती बाँदर चाहिँ लास्टै बाँदरले ब्याक हाल्यो अरे। हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जहिले पानी झरिरहेको रहेछ। महादेवको रुद्राक्षको माला छ, हेर्न सक्नुहुन्छ। एकदम अद्भुत दृश्य छ ठाउँ पनि। गुफाभित्र फर्स्ट टाइम यहाँ मान्छे गुफाभित्र बस्नु भएको महादेव हेर्न सक्नुहुन्छ। बाँदर चाहिँ लास्टै बाँदरै रहेछ। ठ्याक्क मादल बजाउने मादल जस्तै बज्ने ढुङ्गा अरे यहाँतिर चाहिँ।
बजाउन जाँदैछौँ बाँदर चाहिँ लास्टै बाँदर यो उब्लिन सक्दैन हेर्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्क माल बस्ती पर्ने ढुङ्गा रे म ट्राई गरी हेर्छु त खासै बजाउनु त होइन यो चाहिँ मादल जस्तै बस्ने ढुङ्गा जागिर हुने बजार नाच्थ्यो मैले बेला जात्रा हुँदाखेरि यही बजार नाच्थ्यो अरे त्यहाँबाट छिन्नु नि दाइ उता भित्र यहाँबाट होइन त्यहाँबाट भित्रबाट माथि मिसिन मिल्छ यहाँबाट सक्दिनँ पिन्छिर नि जब पनि के हुँदैन छिरिहाल्छ छिरान्छ जाउँ भयो हर हर महादेव जय शम्भु खतरा छ ठाउँ चाहिँ आउनु होला सबजना एकलट बाँदर चाहिँ वाइल्ड क्या गाइस यो धेरैजनालाई चाहिँ धेरैजना प्रायः जस्तो जाने चाहिँ सानो सैलुङ भयो तर यो कन्टेश्वरी हो कि कन्टेश्वर महादेव थान चाहिँ प्रायः जस्तोलाई थाहा छैन यतापट्टिबाट जाने हो पार्टी जस्तोबाट छिरेर जाने हो यतापट्टि नि त महादेव थानहरूको प्रायः मान्छेलाई थाहा छैन यता सैलुङ गुफामा मात्रै जानुहुन्छ यता चाहिँ प्रायः मान्छे जानुहुन्न अरे हामी चाहिँ जाँदैछौँ सक्नुहुन्छ उता चाहिँ बाटोको व्यवस्था पनि छ यता चाहिँ बाटोको व्यवस्था पनि छैन तर यता नि महादेव थान चाहिँ छ अरे प्रायः मान्छेलाई थाहा रहेन रहेछ खासै मान्छे नि हिँडेको छैन हामी चाहिँ जाँदैछौँ यतापट्टि बिच बाटोमा छ माथि पुगेपछि देखाउने छु अझै बोल्नै सक्दिनँ कि हेर्दाखेरि त्यही भएर माथि हो यता के त लास्टै स्याछे भयो हेर्न सक्नुहुन्छ यहाँ मन्दिर अर्को महादेव थान चाहिँ प्रायः मान्छेलाई चाहिँ यतापट्टि चाहिँ नहुने रहेछ थाहा रहेन नभएर नि होला सायद हेर्न सक्नुहुन्छ ठ्याक्क आउने चाहिन्छ यतापट्टि हो सैलुङ गुफा महादेव थान चाहिँ अर्को कण्डेश्वर महादेव चाहिँ यता चाहिँ हेर्न सक्नुहुन्छ एउटा यतापट्टि गुफा भएको ठाउँ पनि रहेछ ओ माइ गड त्यहाँ के हो लास्टै डरलाग्दो गुफा छ त्यहाँ गुफाभित्रै खा नजाऊ गुफाभित्र के हुन्थेन हिँड अगाडि गुफा हो गाइस यहाँ चाहिँ एकदम डर लाग्ने दृश्य छ गुफाभित्र जाँदैछौँ जय शम्भु हर हर महादेव जय शम्भु यहाँ पुरानी रहेछ मन्दिरभन्दा माथि हेर्न सक्नुहुन्छ स्वर्ग जस्तो हुन्छ चाहिँ अद्भुत छ हर हर महादेव जय शम्भु सामान त यहीँ राख्नु भइहाल्यो राम्रो छ ठ्याक्क जङ्गलको बिचमा रहेछ प्रायः मान्छे
यता चाहिँ नहुने चाहिँ यसो भिडियो छ यहाँ गुफा छ हेर्नु सक्नु चाहिँ धेरै ठुलो छ अब माथिसम्म जान्छ भने चाहिँ माथिसम्म जान्छ यहाँ माथिभित्रसम्म जाँदैछ मलाई डर लागेर मात्रै जाँदैन चढ्नै सक्दिनँ त बिस्तारै बिस्तारै त्यहाँबाट बाहिर निस्किन्छ नि उता जाउँ म भाइ चाहिँ यता छिरा म चाहिँ यहाँ अगाडिबाट देखाउँछ है त कहाँ निस्किन्छ नि यतापट्टि हो कि चल्नुलाई चाहिँ यतापट्टि दुःख गर्नुपर्ने हुन्छ खोइ कहाँ पुग्यो खोइ यता अगाडि निस्किन्छ नि कता अगाडि कलै हो हाले कि माथि हो ल यहाँबाट चाहिँ नदेखिँदैछ भित्र माथिबाट चाहिँ हुँदैछ यो गुफा चाहिँ एक लट हेर्नलाई आउनु होला सबैजना नबिर्सिकन यता बाटो हुँदै बाटो पुरा हाल्नलाई लामो भिडियो हुनु हेर्न हालेँ मैले त्यो सान सैलुङ जाने त्यो मैले अहिले लोकेसन दिएको थिएँ मासतिरको अन्त देश्वर महादेव जाने चाहिँ यतापट्टि भन्ने ठाउँबाट चाहिँ खोला पारीबाट आउनु होला यहाँ तल भगवान् थान छ भगवान् थानबाट चाहिँ यसरी घुम्दै आएर यतापट्टि आएपछि एउटा गुफा देख्न सक्नुहुन्छ डेन्जर छ गुफा चाहिँ यति भन्दा अब हामी चाहिँ लाग्छौँ अब सानो सैलुङ तर्फतिर लेट्स गो यहाँबाट छिरेको हाम्रो भाइ चाहिँ यहाँ माथि हेर्नु सक्नुहुन्छ यहाँ माथि निस्किन्छ यो गुफाहरू टचबाले देख्न सक्नुहुन्छ यहाँ माथि निस्किँदैछ त्यहाँबाट छिरे भाइ चाहिँ के गर्छ खराङ बाघ आयो क्या हेट डर लागिन्छ त्यही उताबाट किन त्यहाँ भिरबाट आउनु लाने किन भिरबाट त्यहीँबाट छिरेर आउनु बाटो त्यही भएर यहाँ देख्न सक्नुहुन्छ यहाँ भित्रबाट गएको गुफाबाट यहाँ माथि निस्किँदैछ म चाहिँ डराले जान सकेन भाइ चाहिँ गयो यहाँ गुफाबाट छिरेको यहाँ माथि निस्किँदैछ यही हो गाइज हाम्रो सैलुङको यात्रा चाहिँ यात्रा क्रम जारी छ हेर्न सक्नुहुन्छ ओके अब लाग्छौँ हामी तलतिर बाई बाई गाइज हाम्रो चाहिँ आजको यात्रा चाहिँ सकिएको छ हेर्न सक्नुहुन्छ सैलुङ सानो सैलुङ महादेव थानमा चाहिँ हामी आइपुग्यो पूजा गरेर घर जाने अब चाहिँ अब आजको यो मेरो सानो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु सबले लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई ट्याग लगाएर सब्सक्राइब पनि गरिदिनु होला बाई बाई